So what is polynomial? Polynomial के हो इसको बारे में पढ़छौँ आज हामी. Polynomial is a mathematical expression that consists of variable, coefficient, and exponents that are combined using addition, subtraction, and multiplication. Polynomial can have one or more terms, and each term is the product of constant coefficient and a variable raised to a non-negative integer exponents. तो polynomial के हो तो polynomial एउटा mathematical expression हो that consists of त्यसले के consist गर्छ variable, coefficients and exponents that are combined. त्यो केले combine हुन्छ addition, subtraction र multiplication. division चाहिँ हुँदैन यसमा. यो तलको divide को फर्ममा जाँदैन. polynomial can have one or more terms. यसमा एक र एक भन्दा धेरै टर्म हुन सक्छ. each term is the product of constant coefficient and a variable. एउटा constant coefficient र variable को combine हुन सक्छ. rises to a non-negative integer exponent. non-negative integers exponent को मतलब के भयो भने यसको पावर नन नेगेटिभ हुनु पर्यो. मतलब के भन्न खोजेको हो नन नेगेटिभ को मतलब यसको भ्यालु 0 1 2 3 हुनु पर्यो र इन्टिजर्स को मतलब यसको माइनस मा जानु भएन के त माइनस मा जानु भएन फ्र्याक्सन मा जानु भएन डेसिमल मा मतलब पावर एक्सपोनेन्ट को मतलब भयो पावर यसको 0 1 2 3 हुनु पर्यो. फ्र्याक्सन को फर्म मा पावर 1/2 3/2 फर्म मा हुनु भएन अथवा डेसिमल मा लाने फर्म मा हुनु भएन पोलिनोमियल को. यदि त्यो भयो भने त्यो हामी एल्जेब्रिक एक्सप्रेसन मा गइहाल्छ. त्यो चाहिँ अर्को पार्ट हो र पोलिनोमियल मा त्यो चाहिँ आउनु भएन. जस्तै कि हामी जनरल फर्म अफ पोलिनोमियल हेर्दाखेरि a को पावर a into x को पावर n plus 1 plus a x को पावर n minus ax plus 5 यो एकदम जनरल फर्म अफ पोलिनोमियल हो. वेयर हामी x के हो तो x एउटा भेरिएबल हो, a के हो तो a इज अ कांस्टेंट हो, n के हो तो n इज अ नॉन नेगेटिभ इंटीजर. यानी पावर नॉन नेगेटिभ इंटीजर हुनु पर्यो. तो यो के हो इंटीजर भइगयो. एग्जांपल अब जस्तै कि 2x³ + 3x² + 5x + 2 यो एउटा जनरल पोलिनोमियल को एग्जांपल हो. अब हामी टाइप्स अफ पोलिनोमियल को कुरा गर्दाखेरि polynomial can be classified in several ways based on their degree, highest power of variable or the number of term. यसको डिग्री को आधारमा र नम्बर अफ टर्म को आधारमा यसलाई दुई पार्टमा डिवाइड गरिएको छ. हेरौं पहिला हामी नम्बर अफ टर्म को आधारमा गर्छौं. The polynomial can have one or more terms and based on this way they are categorized as पहिला हामी भन्छौं monomial. monomial मा के हुन्छ भने a monomial is a polynomial with only one term which is the product of constants and the variable with no negative integer exponents. जस्तै कि यो भयो हामी एउटा टर्म छ यसमा प्लस अथवा माइनस अथवा मल्टिप्लाई छ बट प्लस माइनसले यसलाई छुटाएको छैन. यसलाई एउटा टर्म भन्छ. मल्टिप्लाई को फर्ममा भए पनि एडिसन र सबट्र्याक्सनले छुट्याउनु भएन. यो सब एउटा टर्म हो. 5x² 3y7 4a³ यो सब मोनोमियल को एग्जांपल हो. अब आउँछ बाइनोमियल. त बाइनोमियल के हुनु पर्छ दुईटा टर्म हुन्छ त्यसलाई एडिसन र सबट्र्याक्सनले छुट्याउँछ. जस्तै कि यहाँ आयो x + 2 3x² - 4 ab + bc यसलाई के गरेछ प्लस र माइनसले छुट्याएको छ. दुईटा टर्म भएको त्यसो भए ट्राइनोमियल इजी छ. तीनटा टर्म हुन्छ प्लस प्लस माइनसले छुट्याइरहेछ. तीनटा यसको डिग्री को कुरा गरे हैन मैले. डिग्री अर्को पार्टमा हुन्छ. अर्को छ पोलिनोमियल. अब यो सबै जनरली सबैलाई जनरल टर्म अफ एल्जेब्रिक एक्सप्रेसन विथ वन और मोर टर्म इन पोलिनोमियल. यो मोनोमियल बाइनोमियल ट्राइनोमियल सबै पोलिनोमियलै हो. दिस इन्क्लुड्स मोनोमियल बाइनोमियल ट्राइनोमियल एन्ड हायर अर्डर अफ पोलिनोमियल्स. जस्तै कि एग्जांपल भएको पोलिनोमियल छु. अब यो भन्दा माथिको सबै पोलिनोमियल हो.
अब डिग्री को आधारमा यसको क्लासिफिकेसन हेरौँ। डिग्री अफ पोलिनोमियल इज अ हायर पावर अफ भेरिएबल बेस्ड अन द डिग्री। पोलिनोमियल्स क्यान बी क्लासिफाइड एज फलोज। जस्तै कि कन्स्ट्यान्ट पोलिनोमियल जसको डिग्री 0 हुन्छ। फर इक्जाम्पल हामी के हेर्न सक्छौँ, कमेन्ट यस्तो हुन्छ 5 - 3x। यसको कुनै भेरिएबलै हुँदैन, बस पावर 0 को फर्ममा आउँछ। किन पावर भेरिएबलको पावर 0 हुन्छ 1 भइहाल्छ, त्यही भएर यसमा कन्स्ट्यान्ट मात्र हुन्छ। लिनियर पोलिनोमियल जसको डिग्री 1 हुन्छ। अ पोलिनोमियल अफ डिग्री 1 मिनिङ द हाइएस्ट पावर अफ द भेरिएबल इज 1। यसमा भेरिएबलको हाइएस्ट पावर 1 हुनुपर्छ। जस्तै कि ax + b को फर्मेटमा हुनुपर्छ। इक्जाम्पल 2x + 1, यानी यहाँ x को पावर 1 छ। नेक्स्ट क्वाड्रेटिक पोलिनोमियल जसको डिग्री 2 हुन्छ। जस्तै कि यसको पावर 2 भएको x को पावर 2 bx + c। यहाँ डिग्री 2 छ, त्यही भएर यो क्वाड्रेटिक पोलिनोमियल भित्र आउँछ। इक्जाम्पल यो भइगयो। क्यूबिक पोलिनोमियल डिग्री 3 जस्तै कि ax³ फर्ममा, इक्जाम्पल यसको यो भइहाल्यो। क्वाड्रेटिक पोलिनोमियल डिग्री 4 भएको फर्मेट हेर्नुस्, एक सिंगल भेरिएबलको पावर 4 को फर्ममा आउनु पर्यो। इक्जाम्पल इजी छ र यस्तै जाँदै जान्छ। र क्विन्टिक पोलिनोमियल भने डिग्री 5 भएको, सेम त्यस्तै खाली पावर 5 भएको। हायर डिग्री पोलिनोमियल यस्तै सबै माथि जाँदै जान्छ। पोलिनोमियल विथ द डिग्री ग्रेटर देन 5 आर रिफर्ड टु एज हायर डिग्री पोलिनोमियल्स। दे फलो द सेम नेमिङ प्याटर्न बेस्ड अन देयर हाइएस्ट डिग्री, सच एज 6 डिग्री छ भने त्यसलाई हामी सेक्टिक पोलिनोमियल एन्ड सो अन यस्तै भन्दै जान्छौँ। हस्, थ्याङ्क यू।